हेलो हेलो साथीहरु जोडले एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो यो मिनी ब्लगमा। म चाहिँ जुनु मगर नवलपुर बन्दीपुरबाट। हाम्रो यता चाहिँ देख्न सक्नुहुन्छ पानी परेर यस्तो भइरहेछ साथीहरु मौसम। आज चाहिँ मौसम यस्तो चिसो गरेको थियो, त्यसैले म चाहिँ आज चाउमिन बनाएर खादै छु। सिम्पल है साथीहरु, तर म चाहिँ यता बन्दा किन्न जाँदै छु। अनि हाम्रो मकै नि यत्रो भइसक्यो साथीहरु, पानी बन्नेको बल्ल आहा। आजको दिनमा पानी पर्दैछ। यता देख्न सक्नुहुन्छ हाम्रो घर हो यो चाहिँ। अनि यता माथि डाँडा काँडा देख्न सक्नुहुन्छ। यो बाटो हेर्नु कति राम्रो देखेको मौसम। अनि मौसमले यस्तो च्यालेन्ज दिइरहेको थियो साथीहरु, चिसो गरेको थियो, त्यही भएर म चाहिँ चाउमिन बनाउँदै छु आज। अनि यता देख्न सक्नुहुन्छ मेरो छोरी र म जाँदै छौं। खाना मन लागेको कुरा चाहिँ बनाएरै खाने हो के, पानी परे पनि जे भए पनि। यता चाहिँ म जाँदै छु। यता चप्पल पनि देखाउँदै छु। अनि म चाहिँ घरतिर पुगिसक्यो बन्दा लिनको लागि। अनि फूल पनि यहाँ देख्न सक्नुहुन्छ कति राम्रो पानी परेर राम्रो देखेको थियो, त्यही मैले थोरै भिडियो बनाए साथीहरु। अनि यहाँ घरमा चाहिँ मान्छे भेटेन मैले, अनि अंकल मात्रै हुनुहुन्थ्यो, त्यही पनि आफै गएर टिपेर लैजाऊ भन्नुभएको थियो। अनि त्यही भएर म आफै गए बारीमा, म आफै टिप्न गएको थियो। अनि दिदी चाहिँ हुनुहुन्थेन। अनि यहाँ चाहिँ सानोवाला टमाटर देख्न सक्नुहुन्छ कति धेरै पाकेको थियो। अनि म यसो भिडियो गर्न मन लाग्यो, त्यही भएर थोरै भिडियो बनाए साथीहरु। अनि खाना मन लागेपछि त यहाँ देख्न सक्नुहुन्छ छोरी बोकेर जहाँ पनि पुग्छु के म। यहाँ बन्दा हेर्नु कति धेरै छ, तर कस्तो डल्लै नबसेको रहेछ। अनि धेरै जसो सबै किराले खाएको रहेछ। मैले चाहिँ एउटा टिप्यो, अनि यता हेर्नु भनेर मैले देखाइराख। अनि एउटा मात्रै टिप्यो, अनि मेरो छोरीले लिँदैछ। त्यसपछि हामी घर आयो साथीहरु। अनि म चाहिँ आगो फुक्यो, आगोमै सजिलो लाग्छ। अनि ग्यासमा भन्दा आगोमै छिटो पाकेको जस्तो लाग्छ। अनि आगो बाल्यो मैले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अनि चुला चाहिँ कस्तो फोहोर भन्नु होला साथीहरु। यो चाहिँ चुला भन्ने चीज चाहिँ जति लिपे पनि यस्तै हुन्छ, किनकि आगो बाल्यो अनि खाना पकायो गर्दाखेरि कालो नै देखिन्छ क्या। अनि यो चुला पनि मैले नै बनाएको हो के साथीहरु, देख्न सक्नुहुन्छ। अनि हजुरहरुकोतिर पानी परेछ कि नै साथीहरु, तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो यता चाहिँ आज बिहानैबाट पानी परेको छ। पानी परेको परे नहुनुस् त त्यस्तो धेरै त हैन, हल्का हल्का परे, तर परेको परेछ के बिहानबाटै। अनि मेरो चाहिँ यहाँ पानी उम्लिसकेको थियो। अनि मैले चाहिँ चाउमिन राखिदियो यसमा, बोइल हुनको लागि राखिदियो यसमा। एकछिन बोइल भएपछि अनि फेरि बनाउने सुरु हुन्छ। अनि मैले चाहिँ आधी मात्रै बनाएको के साथीहरु। अनि भोलिको लागि खाजा पनि चाहिन्छ नि त। अनि मैले चाहिँ आधी राखिदियो। अनि अब चाहिँ म बनाउनेतिर लागे। म चाहिँ सिम्पल बनाएको, त्यस्तो धेरै सामानहरु त पाउँदैन गाउँमा, गाउँघरमा। अनि त्यही भएर सिम्पलै बनाएको। खुर्सानी, बन्दा, अनि फेरि अदुवा, अनि यति अजिना, अनि बेसार राखिदिएको। अनि पहेँलो भाषा चाउमिन पनि कस्तो कलरको हो भनेर भन्नु होला, गाउँघरमा यस्तै हो। अनि सबै चीज पाउँदैन नि त। अनि किने पनि अब बनाएर खाइराख्दैन नि त। अनि सामान सबै त्यत्तिकै खेर जान्छ, त्यो कलरहरु अनि के हुन्छ नि त। अनि त्यही भएर ल्याउँदैन, त्यही यत्तिकै बनाएर खानै मिठो लाग्छ। अनि यत्तिकै बनाएर खान्छ। अनि पानी पनि परिरहा साथीहरु हेर्नु। अनि बन्दा सन्दा भुटेसी मैले बेसार राखिदियो थोरै। अनि त्यसमा अजिना राखिदियो, अनि नुन राखिदियो, अनि चुक राख्यो थोरै। अनि यत्तिकै हो के चाउमिन, मैले यत्तिकै सिम्पल बनाएको। सबैजनाले त्यही पनि माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो गर्ने मान्छे चाहिँ एकजना हुनुपर्ने रहेछ क्या। यो बनाउँदाखेरि खानासाना बनाउँदा के गर्दा भिडियो बनायो भने आफै समाउनु पर्छ, अनि फेरि आफै पकाउन चलाउनु पर्छ, गर्दाखेरि त नमिल्ने रहेछ। यो चलाउँदाखेरि पनि मैले अझै कसरी समाइरहेको थिएँ मोबाइल साथीहरु। कस्तो मोबाइल हल्लाइरहा, कहिले उता कहिले यता लगिरहा। चाउमिन पनि कस्तो नराम्रो देखेको नभन्नु होला, तर मिठो चाहिँ एकदमै मिठो थियो है, अरूलाई जस्तो जे भए पनि। अनि यहाँ चाहिँ पाकेर रेडी भइसकेको थियो। अनि अब चाहिँ खानेतिर लाग्नु पर्छ। गम कि गम भोक लागिरहेको थियो। अनि त्यही माथि चाउमिन बनाएको, अमिलो अमिलो पिरो पिरो मिठै भएको थियो। देख्दाखेरि नराम्रो देखे पनि कसलाई मन पर्छ चाउमिन, त्यही पनि सबैजनाले कमेन्ट गरिदिनु होला साथीहरु। यस्तो निद्रा लागिरहेको थियो, चाउमिन खाने भनेपछि त आँखा यस्तो छिटो जागेको। अनि यता
मैले चाहिँ बनाउँदै कस्तो भयो भनेर चाखेको थियो तर एकदमै मिठो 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 भएको थियो साथीहरूले भन्नुहुन्छ होला कस्तो नमिठो देखेको चाउमिन पनि यस्तो हुन्छ भन्नु होला तर एकदमै मिठो भएको थियो यता देख्न सक्नुहुन्छ मैले चाहिँ यो दुईटा भाग चाहिँ एउटा देवर बाबुलाई एउटा चाहिँ यता छिमेकी आन्टीले दिन गएको थियो साथीहरू अनि मेरो पालो रुममा गएर ग्वाम खायो आजको लागि यति नै साथीहरू बाइ बाइ भेट्ने छौं नेक्स्ट भिडियोमा